आदरणीय दर्शक बिन कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले कार्यक्रममा निम्त्याएका छौँ नेपाल राष्ट्रिय तामाङ घेरुङका कार्यवाहक महासचिव प्रवीण पलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शकबिन, लोछार चाड पर्व मनाउने क्रम जारी नै छ। सुनाम लोछार मनाउने क्रममा तामाङ घेदुङहरूमा चाहिँ विवाद आइरहेको छ, यसै विषयमा लिएर हामीले कार्यक्रममा आज केही छलफल गर्नेछौँ। प्रवीणजी, एउटै तामाङ संस्थाभित्र दुईवटा नयाँ वर्ष किन मनाउन खोजिँदैछ होला? यो कुरामा हामी दुविधा पर्न हुँदैन। हामी एउटै लोसार मनाउँदैछौँ, हामी एउटै लोसार मनाइराखेका पनि हौँ र एउटै लोसार मनाउँदैछौँ। मात्र यो पछिल्लो चरणमा केही संस्थाहरू जसले चाहिँ राज्यबाट विगतदेखि मान्यता प्राप्त जो सोनाम लोसार, जो तामाङहरूको प्राचीन मौलिक इतिहास बोकेको एउटा लोसार हो, त्यो नयाँ वर्ष हो, त्यो हामी मनाउने तयारी गरिराखेका छौँ। त्यो एउटै हो। मात्र भने केही चिजहरू यहाँ मिलेका छैनन्। केही प्राविधिक कुरोहरूलाई ल्याएर उहाँले जुन खालको सामाजिक सद्भावलाई चाहिँ थोरै खलबलाउने गरेर सामाजिक सद्भावलाई बिगार्ने ढङ्गले केही व्यक्तिहरू आइराखेको छ, त्यो व्यक्तिहरूको कारणले मात्र यहाँ दुईवटा हो कि जस्तो देखिएको हो, लोसार चाहिँ एउटै मात्र हो। नेपाल तामाङ घेदुङले त फागुनतिर मनाउने भन्छ नि, के कारण हो यो? यो चाहिँ उहाँहरूले नै प्रश्न पार्नुभएको छ। उहाँहरूले के प्रश्न पार्नुभएको छ भने, एउटा कुरा चाहिँ उहाँहरूले तामाङहरूको यो सोनाम लोसार चाहिँ माघ शुक्ल पक्ष प्रतिपदामै पर्छ भनेर उहाँहरू भनिराख्नु भएको छ। उहाँहरू आफै त्यही भन्नुहुन्छ, तर उहाँ फेरि के भन्नुहुन्छ भने, माघ शुक्ल पक्ष प्रतिपदा चाहिँ फागुनमा हो भनेर भनिरहेको छ, होइन? जो अहिले यति बेला चाहिँ सबैको हात हातमा एक वर्ष अगाडि राज्यले निकालेको जो क्यालेन्डर छ, जसमा माघ शुक्ल पक्ष प्रतिपदा चाहिँ माघ चार गते छ, र यो कसरी फागुनमा पर्न सक्छ त? यो फागुनमा हुनै नसक्ने कुराहरू उहाँहरूले गरिराखेको छ, जो उहाँहरूले विभिन्न तर्कहरू दिइराख्नु भएको छ। यो कुराले म के प्रश्न गर्न चाहन्छु भने, यदि माघ शुक्ल पक्ष प्रतिलाई प्रदालाई उहाँहरूले एकदमै चाहिँ मान्य हो भने, राज्यले जुन खालको निर्धारण गरिएको जुन समय छ, जुन खालको चाहिँ एउटा विधा छ, त्यसलाई चाहिँ मान्नुपर्छ। यसरी चाहिँ राज्यकै विरुद्धमा अथवा राज्यले दिएको विधालाई नै चाहिँ एक ढङ्गले चाहिँ आफ्नो विपक्षमा पारेर जुन ढङ्गले आइराखेको छ, यो उहाँहरूको कुतर्क मात्र हो, यो सही विचार होइन। जुन किसिमको एक किसिमको विवाद आइरहेको छ तपाईँहरूको दुईवटा घेदुङ बिचमा, खासमा यो विवादको चुरो कुरो चाहिँ कहाँबाट आयो त? चुरो कुरा चाहिँ के हो भने, एउटा चाहिँ विगतदेखि हाम्रो समुदायमा एउटा धर्मगुरु भनेर सोनाम ग्युरुमी नाम गरेको एउटा धर्मगुरु छ, जसले विभिन्न आफ्नै पना भनौँ, आफ्नो व्यक्तिगत सोच विचारको बिचबाट उहाँले एउटा क्यालेन्डर निकालेको रहेछ। त्यो चाहिँ नेपाल तामाङ घेदुङले उहाँलाई स्वीकृत दिएको छ भन्ने छ, होइन? यदि कोही कसैले एउटा राज्यभित्र बसिसके पछाडि आफूले केही गर्दैछ भने, त्योसँग सम्बन्धित चाहिँ निकायसँग उहाँले स्वीकृति लिनुभएको छ या छैन त्यो हामीलाई थाहा छैन। र जो धर्मगुरु जसले चाहिँ यो पटक जो उहाँले विगतमा बोलेको जो यही टुडी खेलको कार्यक्रममा अथवा सोनाम लोसारकै बेलामा बोलेको तामाङहरूको लो अथवा नयाँ वर्ष चाहिँ माघमै फेर्छ है, योभन्दा अर्को दायाँ बायाँ हुन सक्दैन भनेर उहाँ आफै बोलिराख्नु भएको छ। त्यो क्लिप्सहरू पनि मिडियामा यति बेला छ्यापछ्याप्ती आइरहेछ, सामाजिक सञ्जालहरूमा आइरहेछ। तैपनि फेरि यति बेला उहाँ चाहिँ के भन्नुहुन्छ भने, जो कि विश्वकै कतै नमिलेको एउटा क्यालेन्डर निकालेर चाहिँ यति बेला चाहिँ यो सोनाम लोसार चाहिँ फागुनमा पर्छ, चाहिँ यो माघ शुक्ल पक्ष प्रतिपदा चाहिँ फागुनमा पर्छ, राज्यले निकालेको यो क्यालेन्डर गलत छ भनेर भनिराख्नु भएको छ। उहाँले भन्नुभएको छ कि हामीले यो क्यालेन्डर एक वर्ष अगाडि निकालेको भनेर उहाँले भनिराख्नु भएको छ। जो एक वर्ष अगाडि यदि उहाँले निकालेको यो क्यालेन्डर कसको हातमा थियो, कहाँ थियो? यदि घेदुङ आफैले निकालेको यो क्यालेन्डर हो भने, एक वर्ष अगाडि निकालेको क्यालेन्डरमा उहाँहरूले टुडी खेलमा चाहिँ माघ शुक्ल पक्ष प्रतिपदा माघमा चाहिँ चाहिँ लोसार मनाउन भनेर टुडी खेल बुकिङको लागि चाहिँ सैनिक हेडक्वार्टरमा किन पुग्नुभयो? त्यस पछाडि उहाँले भर्खरै केही समय अगाडि मात्र हामीसँगै संयुक्त गर्ने, विगतदेखि चाहिँ सबै सङ्घ संस्थाहरूले संयुक्त गर्दै आएको लोसार, अनि फेरि चिठी लिएर आयौँ, चिठी पनि माघ चारकै चिठी लिएर आएको छ। त्यस पछाडि तपाईँको फेरि त्यो व्यवस्थापनको जिम्मा, जसले टुडी खेल चाहिँ जो कार्यक्रमको व्यवस्थापन गर्छ, त्यो जिम्मा पनि एउटा एग्रिमेन्ट गरिसकेको छ कि माघकै लागि भनेर एग्रिमेन्ट गरिसकेको छ। तर उहाँहरू रातारात फेरि एक महिना अगाडि मात्र भर्खरै फेरि पनि उहाँहरू चाहिँ होइन रहेछ, हाम्रो तिथि होइन रहेछ भनेर एउटा खालको हल्ला फिजाएर बाहिर जानुभएको छ। यो हल्लाको विषयमा भर्खरै केही दिन अगाडि हामीले रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन गरेको छ। त्यही पत्रकार सम्मेलनमा यो चाहिँ पञ्चाङ्ग समितिको चाहिँ तपाईँको चाहिँ त्यहाँको अध्यक्ष लगायत चाहिँ जनजाति
बाट नियुक्ति भएको जनजातिहरुको चाहिँ यो चाड पर्वलाई हेर्ने जो जगमान गुरुङ प्राध्यापक डाक्टर जगमान गुरुङजी आएर पनि प्रश्न पारिसक्नु भएको छ, उहाँ गलत छ, यो पात्र उहाँले गलत ढङ्गले निकालेको छ भनेर क्लियर गरिसकेको छ। त्यो कारणले म आम समुदायलाई चाहिँ के भने भ्रम नपर्नको निमित्त तपाईँको यो चाहिँ मार्फतबाट तपाईँको यो मिडिया मार्फतबाट म अनुरोध गर्न चाहन्छु। अब के सुनाम लोछार तपाईँहरूको विवाद मिलेन भनेदेखि त दुईपटक मनाइने जस्तो देखिन्छ नि? सोनाम लोसार दुईपटक हुनै सक्दैन, सोनाम लोसार एकैपटक मात्र हुन्छ। किनभने टुँडी खेलमा अहिले यति बेला क्रियाशील सङ्घ संस्थाहरूको वृहत सामूहिक चाहिँ तपाईँको चाहिँ लोसार मूल सहना समिति हामीले निर्माण गरिसकेका छौँ। अब उहाँहरूले फागुनमा मान्ने भन्नुभएको छ, फागुनमा चाहिँ ग्याल्बो लोसार मान्ने जो तिब्बतमा मान्ने र तिब्बतीसँग नजिक हुने जो खालको हिमाली भेगमा बस्ने शेर्पाहरूले मान्ने जो ग्याल्बो लोसार हो त्यो ग्याल्बो लोसारले अहिले नै उहाँले बुकिङ टुँडी खेल बुकिङ भइसकेको छ भने उहाँहरूले कहाँ मान्ने? उहाँहरूले अहिले पछिल्लो चरणमा चाहिँ पुरै जनतालाई दुविधा बनाउनको निमित्त उहाँहरूले एउटा वाद विवाद ल्याएर फेरि विवादित चाहिँ ल्याएर फेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने घर घरमा मनाउनुपर्छ भन्ने ढङ्गले एउटा खालको चाहिँ तर्क ल्याइराख्नु भएको छ। यो सोनाम लोसार दुईवटा हुँदैन, यो एउटै मात्र हुन्छ। यसमा चाहिँ तपाईँले जुन ढङ्गले चाहिँ यो तपाईँको कोचे नेपालबाट जसरी चाहिँ हामीलाई यो चाहिँ राख्ने मौका दियो, सबै जति पनि चाहिँ आम नेपालीहरूले जति पनि चाहिँ एउटा आम तामाङ समुदायले हेर्छ यो सोनाम लोसार एउटै मात्र हो। यति बेला देश विदेशमा भएका सबै तामाङ संस्था सङ्घ संस्थाहरूले यही मागचारमा मानिँदैछ, यही तामाङ घेदुङकै भातृ सङ्गठनहरूले यही मागचारमा मानिँदैछ। देश विदेशबाट यति बेला उहाँहरूलाई ठुलो चाहिँ दबाब आइराखेको छ। हिजो मात्र मैले देखेको थियो चाहिँ तामाङ समाज कतारले विज्ञप्ति प्रेस विज्ञप्ति जारी गरेको छ, चाहिँ घेदुङले गलत गरेको छ भनेको छ। अहिले इजरायल तामाङ समाज लगायतका विभिन्न देशमा भएका सबै तामाङ समुदाय र नेपालमै भएका विभिन्न जिल्लाका सङ्घ संस्थाहरूले माघ चार गतेको तयारी गरिसकेको छ। लोसार दुईवटा हुँदैन, एउटै मात्र हो, यही माघ चार नै आधिकारिक लोसार हो र योभन्दा अर्को हुनै सक्दैन। यो सोलाम लोसार माघ चारमा मनाउनु पर्ने छ र माघ चारमै पर्छ, योभन्दा पछाडि होइन, तिथिमिति मिल्दैन भन्ने विषयमा एकचोटि स्पष्ट पारिदिनुहोस् न। यो विषयमा हामीले विभिन्न अब अहिलेसम्म आउँदाखेरि हामीले सबै समुदायहरूमा एउटा खालको त अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्ने जमर्को गरिराखेका छौँ र केही अन्तर्क्रिया कार्यक्रमहरू पनि राखिसकेका छौँ भने सामाजिक सञ्जालबाट हामीले मिडियाहरूबाट धेरै चाहिँ अब हाम्रा प्रत्येक चाहिँ सङ्गठित सदस्यहरू र यो सम्बन्धी विज्ञ हुने चाहिँ सदस्यहरू जसले चाहिँ क्लियर गरिसक्नुभएको छ कि नेपाल तामाङ घेदुङकै चाहिँ संस्कृतिविद तथा हिजो विगतदेखि यो समुदायको अथवा यो लोसारलाई नेपाल सरकारले विधा मान्यता प्राप्त गर्नुपर्छ भनेर ठुलो सङ्घर्ष गरेर पहिलो पटक नेपालमा चाहिँ सोनाम लोसारको विधा चाहिँ मिलाउनका निमित्त सङ्घर्ष गर्ने जो नेपाल तामाङ घेदुङकै उपाध्यक्ष जो चाहिँ तपाईँको अजित मान तामाङज्यू हुनुहुन्छ, उहाँहरू आफैले आएर यति बेला हामीसँग चाहिँ सबै समुदायलाई क्लियर गरिसक्नु भएको छ। हामी पनि के क्लियर गर्छौँ भने सबै क्लियर छ, घेदुङ आफैभित्र पनि सबै मान्छेहरू चाहिँ केही एकाध व्यक्तिहरूले मात्र त्यो भनिराखेको छ, पुरै समग्र घेदुङले त्यो भनिराखेको छैन। त्यो कारणले हामी सबै सर्वसाधारण जनतालाई के भन्न चाहन्छौँ भने हामी यति बेला चाहिँ नेपालभित्र भएका हामी हाम्रो चाहिँ सांस्कृतिक पर्व मनाउँदै गर्दा हामीलाई नेपाल सरकारले दिएको जो राष्ट्रिय विधा छ जो त्यो दिन भनेको माघ शुक्ल प्रतिपदा हो त्यो चाहिँ माघ चार गते नै पर्छ। त्यो कारणले तपाईँ हामीले कोही कसै व्यक्तिगत भावमा नबगिकन कोही कसैको व्यक्तिगत स्वार्थमा नबगिकन र कोही कसैसँग नजोडिकन हामीले हाम्रो मौलिक परम्परागत रूपमा मान्दै आएको हाम्रो पहिचान सहितको जो खालको चाहिँ यो सोनाम लोसारलाई हामीले माघ चारमै मान्नुपर्छ। यसमा नेपाल सरकारको चाहिँ पञ्चाङ्ग विभाग जो जसले चाहिँ नेपालको चाहिँ क्यालेन्डर अथवा नेपालमा चाहिँ विभिन्न जाति जनजातिदेखि लिएर सबै जातिहरूको अथवा समग्र नेपाल को क्यालेन्डर बनाउने जो विभाग छ पञ्चाङ्ग समिति छ त्यो पञ्चाङ्ग निर्णय समितिले समेत यसलाई चाहिँ एकदम ठिक छ र उनीहरूले ल्याएको कुरालाई गलत हो भनेको अवस्थामा पनि हामी राज्यले नै गलत ठहरेको कुरालाई चाहिँ हामीले सही भनेर जानु हुँदैन। त्यही कारणले आम समुदायले यति बेला के बुझ्न जरुरी छ भने अब मान्छेले एक दुईवटा स्ट्याटस लेख्यो भन्दैमा कोही कसैले एक दुईवटा आफ्नो व्यक्तिगत कुराहरू ल्यायो भन्दैमा सिङ्गो आफ्नो जातिमाथि सिङ्गो आफ्नो भाषा धर्म संस्कृति र संस्कारमाथि नै आघात पुग्ने खालको निर्णय गर्छ भने यति बेला हामीले बुझेर हाम्रा सही के हो र गलत के हो भन्ने कुरा बुझ्न जरुरी छ र सही चिजको अथवा सही मार्गमा लाग्नको निमित्त म अनुरोध गर्न चाहन्छु। सांस्कृतिक जुन संस्था छ तपाईँहरूको यो सांस्कृतिक संस्थामा बाह्य कुनै तत्त्व घुसेर यो विवाद आएको त होइन?
यो चाहिँ अब हामीले के भने अब हामी भित्र त्यस्तो छैन, हाम्रो चाहिँ नेपाल राष्ट्रिय तामाङ गेदुङ जसले चाहिँ विगतदेखि निरन्तर रूपमा हामीले राज्यको मातहतमा रहेर राज्यले दिएकै निर्णयहरूलाई स्वीकार गर्दै हामी अगाडि आइराखेका छौँ भने अब त्यो केही हुनसक्छ। जो विगतमा पनि केही धार्मिक गुरुहरूले केही विवादहरू ल्याएको कुरा हामीले चाहिँ देख्न सक्छौँ, होइन, जुन बेला चाहिँ हाम्रो नेपालमा प्रतिनिधि सभा र चाहिँ तपाईँको केन्द्रीय जुन खालको चुनावको तयारी हुँदै थियो, जुन बिचमा चाहिँ दलाई लामा भन्ने एउटा धार्मिक गुरु जसले चाहिँ अब बुद्ध नेपालमै जन्मेको होइन भनेर चाहिँ उहाँले अभ्यक्त दिनुभयो नि, अब त्यो सँगसँगै केही चिजहरू हुनसक्छ। अब यो धर्मगुरुहरू जसले चाहिँ अब जो धर्मगुरुहरू छ उहाँहरू चाहिँ इन्डियामा पढेर आउनुभएको छ, जस जो चाहिँ दलाई लामासँग सम्बन्धित उहाँहरूले चाहिँ जुन खालको पुस्तकहरू पढेर जो बाट उहाँहरू प्रेरित हुनुहुन्छ, साँच्चीकै अब हामीले यही हो भन्न त सकिँदैन, तर केही चिजहरू चाहिँ केही हो कि भन्ने शङ्का आम जनमानसमा परेको छ। त्यो कुनै दिन यदि चाहिँ यो कुरा प्रमाणित भयो भने चाहिँ नेपाली जनताले छुटकारा दिने छैन, यो कुरामा पनि हामी विश्वस्त छौँ। र हामी जाँदा जाँदै तामाङ समुदायले किन मनाइन्छ यो सोनाम लोछार? अब हामीले चाहिँ प्राचीन कालदेखि अब हामी नयाँ वर्ष भन्छौँ, हाम्रो लो भनेको हाम्रो एउटा वर्ष सिद्धिएर नयाँ वर्ष सुरुवात हुने, त्यो बेलामा चाहिँ हामीले पुराना दिनहरूमा हामीले भएका अथवा हाम्रा अधुरा भएका कामहरू र पुरानो दिनहरूलाई हामीले बिदाई गर्दै नयाँ सालको दिनमा नयाँ नयाँ कामहरू गर्ने र हामीले राम्रो राम्रो कामहरू गर्ने र चाहिँ हाम्रो प्रगतिको बाटोहरू अगाडि बढाउनु पर्छ भनेर एकअर्कामा शुभकामना आदान प्रदान गर्ने, हामी ठुलोबडाहरूबाट अथवा चाहिँ हाम्रा दिग्गजहरूबाट हामीले चाहिँ आशीर्वादहरू लिने र चाहिँ सामूहिक रूपमा हामी चाहिँ विभिन्न वनभोजहरू गरेर अब हामीले घरहरू सरसफाइ गरेर रङरोगन गरेर र हामीले नयाँ दिनको सुरुवातसँगै नयाँ दिन अथवा हाम्रो नयाँ वर्ष अथवा हाम्रो जीवनको नयाँ दिनहरूलाई चाहिँ हामीले मनाउनको निमित्त अथवा सुरुवात गर्नको निमित्त प्रारम्भ गर्नको निमित्त चाहिँ यो लोसारलाई त्यसरी चाहिँ हामीले मौलिक रूपमा लिइराखेको छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म सबै समुदायलाई जो व्यक्तिगत हिसाबले एकाध व्यक्तिहरूले जसरी पछिल्लो चरणमा भ्रम पैदा गरेको छ त्यो भ्रम नपरिकन वास्तविकताको आधारमा हामीले यो माघ शुक्ल पक्ष प्रतिपदालाई नै आधार मानेर हामीले माघ 4, 2, 3, 4 गते टुडी खेलमा विशाल हाम्रो चाहिँ लोसार महोत्सव हुँदैछ, त्यो कार्यक्रममा सहभागी हुनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ भने प्रत्येकले विगत झैँ गरेर सदा झैँ गरेर घर घरमा विधिपूर्वक ढङ्गले लोसार कार्यक्रमलाई चाहिँ मनाउनका निमित्त सफल बनाउनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्द, सोनाम लोछारको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र प्रवीणजी तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि यसको चाहिँ नेपालको यो कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। कोचे नेपालले पनि यो पछिल्लो चरणमा तामाङ समुदायमा भएको जो खालको एउटा सानो विवाद जो खालको एउटा खालको चाहिँ सामाजिक सञ्जालबाट बाहिर ल्याएको छ यो विवादलाई चाहिँ निवारण गर्न अथवा यो विवाद के हो भन्ने ढङ्गले जसरी चाहिँ नेपाल राष्ट्रिय तामाङ गेदुङको र चाहिँ विशेष गरेर आधिकारिक कुरालाई तपाईँले राख्ने जुन खालको अवसर दिनुभयो त्यही कारणले यो कोचे नेपाललाई पनि म निरन्तर रूपमा यहाँको चाहिँ कार्य सफलताको निमित्त अथवा यहाँहरूको सफलताको निमित्त र चाहिँ आउने अब यो 2854 खिलो कुकुर वर्ष यो सोनाम लोछारको पनि यहाँहरू सबैलाई हामी हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।